नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। महोत्तरी जिल्ला अस्पताल जलेश्वरमा खरिद गरिएको 2,55,00,000 बढीको उपकरण प्रयोगविहीन, दक्ष जनशक्तिको अभाव मुख्य कारण। गण्डकी प्रदेशमा कोरोना संक्रमणबाट थप 19 जनाको मृत्यु, संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 493 पुग्यो। र नवबाम्ती भण्डार बहुद्देश्य सहकारी संस्थामा सहकारी कानूनको चरम उल्लङ्घन, अनियमितता ढाकछोप गर्ने एउटै व्यक्तिलाई 3 जिम्मेवारी दिएको आरोप। COVID-19 का कारण मुलुकमा अहिले भेन्टिलेटरको चरम अभाव देखिएको छ भने आईसीयू कक्ष भरि भराउ भएको छ, जसका कारण कोविडका रोगीहरू अकालमै ज्यान गुमाइराखेका छन्। तर महोत्तरीको जिल्ला अस्पताल जलेश्वरमा खरिद गरिएको 5 भेन्टिलेटर र आईसीयूका सामग्रीहरू विगत 1 वर्षदेखि थन्काएर राखिएको छ। COVID-19 नियन्त्रणको लागि महोत्तरी जिल्ला अस्पताल जलेश्वरमा खरिद गरिएको 2,55,00,000 बढीको उपकरणहरू अहिले प्रयोगविहीन बनेको छ। गत वर्ष कोविड विशेष अस्पतालको रूपमा जलेश्वर अस्पताललाई विकास गरेर कोरोना नियन्त्रणका लागि 2,55,52,000 रुपैयाँ लागतमा 5 भेन्टिलेटर, बेड, मोनिटर, इको लगायतका आईसीयू सेटका उपकरणहरू खरिद गरी 50 बेडको कोविड विशेष अस्पताल सञ्चालन गरिएको थियो। तर 1 वर्ष पश्चात महोत्तरी जिल्लामा कोरोना महामारीले आक्रान्त बनेको बेला करोडौंका उपकरणहरू अझै प्रयोगविहीन अवस्थामै रहेको अस्पतालका निमित्त मेसु डाक्टर सतीश शाहले जानकारी दिनुभयो। आईसीयू र एचडीयू रेडी अवस्थामा छ। म्यान पावर हामीलाई भयो भने हामी तत्कालै सुरु गर्न सक्छौँ। म्यान पावर हामीसँग नभएको खण्डमा हामी त्यो सुचारु गर्ने अवस्थामा छैनौँ। अनि सिम्टम भएका जुन बिरामीहरू हुन्छन् तिनीहरूलाई राख्नलाई हामी रेडी छौँ, हामी राख्छौँ पनि, तर अरू अस्पतालको अन्य अरू सेवाहरू अवरुद्ध हुन्छ। गत वर्ष मात्रै 3,43,00,000 रुपैयाँ खर्च गरेर बनाइएको कोविड विशेष अस्पताल अहिले प्रयोगविहीन बनेको छ। दक्ष जनशक्तिको अभावमा भेन्टिलेटर र आईसीयू सञ्चालन हुन सक्ने अवस्था नरहेकाले अहिलेसम्म दोस्रो लहरको बेला पनि जलेश्वरमा कोविड विशेष अस्पताल सञ्चालनमा आउन सकेको छैन। गत वर्ष कोविड नियन्त्रणको नाउँमा 8 करोड बढी रुपैयाँ खर्च गरिएको थियो, तर ती खर्चको कुनै सदुपयोग नभएको र त्यसमा व्यापक अनियमितता भएको जलेश्वरका समाजसेवी शिव चन्द्र चौधरीको आरोप छ। कोविड नियन्त्रणका लागि करोडौंको उपकरण खरिदको नाउँमा यस अस्पतालमा सेटिङ गरेर आफ्ना निकटलाई टेन्डर पारेको आरोप स्थानीयहरूले लगाउँदै आएका छन्। आइसोलेसनका सामग्री इत्यादि चाहिँ थन्केर बसेको छ। अस्पताल विकास समिति मौन रहेको र आफै चाहिँ कोरोनाप्रति चासो नदेखाएको पनि बुझिरहेको अवस्था छ। जलेश्वर अस्पताल विकास समितिका चाहिँ सञ्चालक अथवा भन्दाखेरि त्यसका चाहिँ डाक्टर, विकास समितिका अध्यक्ष लगायतका सम्पूर्ण व्यक्ति के कस्तो मिलोमतोमा रहेका छन् र उनीहरूको मनताको कारण के रहेछ भन्ने कुरो बुझ्न सकेको अवस्था छैन। यता भारतसँगको निर्वात आवागमन र आफ्नै देशको राजधानी सहितका ठाउँबाट बिना चेक जाँच जिल्लामा आवागमन जारी रहेको कारण वैशाख 1 गतेदेखि 15 गतेसम्म 72 बढी कोरोना संक्रमित भइसकेको स्वास्थ्य कार्यालय महोत्तरीले जनाएको छ। जिल्ला सदरमुकाम स्थित जलेश्वर अस्पतालमा कोविड नियन्त्रण तथा उपचारका लागि करोडौंको उपकरण हुँदा हुँदै पनि बिरामीहरूले उपचार नपाउनु र कोविडकै कारण ज्यान गुमाउनु परेकोमा जिल्लावासीहरू आक्रोशित एवं दुखी भएका छन्। महोत्तरीबाट नवीन प्रियदर्शीको रिपोर्ट।
पछिल्लो 24 घण्टामा मुलुकभर 8607 जना नयाँ संक्रमित थपिएका छन्। 23,226 पीसीआर तथा एन्टिजेन परीक्षणका क्रममा सो संख्यामा संक्रमण पाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। यो सँगै मुलुकभर कोरोना संक्रमित संख्या 4,97,052 पुगेको छ। आज थप 177 जना संक्रमितहरूको मृत्यु भएको छ। यो सँगै हालसम्म मुलुकभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 6,024 पुगेको छ। त्यस्तै गण्डकी प्रदेशमा कोरोना संक्रमणबाट थप 19 जनाको मृत्यु भएको छ। स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना भएका 5 जिल्लाका 19 जनाको उपचारका क्रममा मृत्यु भएको हो। गण्डकी प्रदेशमा सबैभन्दा धेरै कास्कीमा 919 जनाको मृत्यु भएको तथ्याङ्क छ। यो सहित गण्डकी प्रदेशमा कोरोना संक्रमणका कारण 493 जनाको मृत्यु भएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सहकारी संस्थाको आन्तरिक रूपमा सर्वोच्च निकाय भनेको नै साधारण सभा हो, तर नवबाम्ती भण्डार बहुद्देश्य सहकारी संस्था रामे छापका कर्मचारीहरूले सञ्चालक समितिको अध्यक्षलाई नै बर्खास्त गरिदिएका छन्। एउटै संस्थामा एकजना व्यक्ति एकभन्दा बढी कार्यकारी पदमा बस्नु गैर कानूनी हुन्छ। उक्त सहकारीको विनियममा सञ्चालक समितिको सदस्य सोही संस्थाको कर्मचारी भएर काम गरेमा सञ्चालकको पद बहाल नहुने उल्लेख छ। तर कर्मचारी हरिशंकर बस्नेत सदस्य मात्र होइनन्, सञ्चालक समितिका कोषाध्यक्ष, अध्यक्ष र कर्मचारीको क्यासियर पद गरी 3 वटा पदमा रहेर काम गरिरहेका छन्। एकभन्दा बढी पदमा हुँदैन भन्ने ज्ञान नभएर होइन, कर्मचारीबाट भएको अनियमिततालाई ढाकछोप गर्न एउटै व्यक्तिलाई 3 वटा जिम्मेवारी दिएको कर्मचारीको आरोप छ। तिन महिनासम्म तपाईँ कार्यकारिणी अध्यक्ष भएर बस्नुहोस् भन्ने भएको हुनाले चाहिँ म चाहिँ त्यसरी बस्न बाध्य पनि भएको। कर्मचारीहरूलाई स्थानीय राजनीतिक दल तथा स्थानीय जनप्रतिनिधिहरूको समेत राम्रो साथ रहेको पाइन्छ। जनप्रतिनिधि र राजनीतिक दलकै आडमा कर्मचारीले सञ्चालक समितिको अध्यक्ष शेर्पालाई पदबाट बर्खास्त गरेको हो। अध्यक्ष शेर्पालाई एक्लै पारी बन्द कोठामा थुनेर जबरजस्ती पदबाट हटाएपछि सञ्चालक समितिका अन्य पदाधिकारी तथा सदस्यहरूले जबरजस्ती गरी गैर कानूनी प्रक्रियाबाट पदबाट हटाउनेलाई कारवाही गरी पाऊ भने जिल्ला प्रशासन कार्यालय रामेछाप मार्फत भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय हेटौडाको सहकारी महाशाखाका रजिस्ट्रारलाई ज्ञापन पत्र समेत बुझाएका थिए। तर अहिलेसम्म कुनै सुनवाई नभएको सञ्चालक समितिको गुनासो छ। एक हजारसम्म दिन नसक्ने अवस्था पुर्यायो, अब त्यो कसले पुर्याएको भने कर्मचारीले पुर्याएको। सञ्चालक समितिका अध्यक्ष दानुरु शेर्पाले अहिलेसम्म राजीनामा दिएका छैनन्, तर उनलाई ओडाका जनप्रतिनिधि र राजनीतिक दलको दबावमा संस्थाको माइन्युटमा निर्णय गराएर जिम्मेवारीबाट हटाई अध्यक्षको सम्पूर्ण कार्य सहकारीका क्यासियर समेत रहेका कर्मचारी हरिशंकर बस्नेतले गर्ने गरी निर्णय गरिएको छ। हरिशंकर बस्नेत दोहोरो कुरा गरिरहेका छन्। अब त्यसमा ऋण समिति छ, सञ्चालक समितिहरू छन् र अब यहाँतिर अब अन्य सङ्घ संस्थामा काम गर्ने व्यक्तिहरू उहाँहरूले चाहिँ अब तपाईँहरू चाहिँ ऋण उठाउन जाँदा त तपाईँहरूलाई असहज भयो अर्थात् तपाईँहरूमाथि कुनै दुर्व्यवहार अब भयो अथवा हातपात हुने अवस्था भयो भने हामी सहजीकरण गर्छौँ भन्नुभएको छ।
त्यति मात्र होइन, सहकारीको ऋण असुली समितिमा जनप्रतिनिधिहरू नै बसेर ऋण असुली गर्ने ठेक्का लिएका छन्। अझ आश्चर्यको कुरा त के छ भने सहकारी संस्थाको चेक व्यवस्थापक दिनेश कार्कीको एकल हस्ताक्षरमा सञ्चालन गरिएको छ। संस्थागत चेक एकजना व्यक्तिको हस्ताक्षरमा सञ्चालन हुने गरी जारी गर्न नपाइने व्यवस्था छ। ब्याङ्कको एकल हस्ताक्षरमा चेक जारी गरेर सहकारीको रकम हिनामिना गर्न कर्मचारीलाई सहयोग गरेको देखिन्छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट। गुल्मी जिल्लाको मदानी गाउँपालिकाले म्याद नाघेका, दर्ता नभएका र अनुमति बिना बिक्री वितरणका लागि राखिएका खाद्य सामग्री नष्ट गरेको छ। गाउँपालिकाका कर्मचारी र इलाका प्रहरी चौकी पुर्कोट दहले अनुगमनको क्रममा फेला पारेका सामग्रीहरू बरामद गरी नष्ट गरिएको हो। आज गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रुद्र पछाई, घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख लक्ष्मण घिमिरे, इलाका प्रहरी चौकी पुर्कोट दहका प्रहरी नायब निरीक्षक केशव राज रिग्मी, पत्रकार महासंघ गुल्मी लगायत स्थानीय जनप्रतिनिधि, गाउँपालिकाका कर्मचारी, सम्बन्धित व्यापारी लगायतको रोहबरमा सामग्री नष्ट गरिएको हो। व्यापारीले म्याद नाघेका सामग्री बिक्री गरेको तथा दर्ता नगरी व्यवसाय सञ्चालन गरेको गुनासो आएपछि खाद्य वस्तुहरू नष्ट गरिएको हो। बाँकेको बैजनाथ पहाडीपुरका कुखुरा पालन गर्दै आएका किसानहरू वर्तमान लकडाउनको समयमा पनि राम्रै आमदानी भएको बताएका छन्। लकडाउनको समयमा पनि आमदानी भएपछि कुखुरा किसानहरू दङ्ग छन्। बाँके लक्षद्वीपका पशुपालन फर्मका सञ्चालक कमला विष्टले यस वर्ष दानाको अभाव नभएको र अन्डा तथा कुखुरा पनि बिक्री भइरहेको बताउँछिन्। वर्षाल चाहिँ लकडाउनमा मेरो 4500 कुखुरा चाहिँ नष्ट भयो होइन। त्यतिखेर मलाई दानाको समस्या, आर्थिक समस्या पनि थियो, आउने ठाउँबाट पैसा कतै आएन, अन्डा चाहिँ बिक्री भएन। वर्षा अहिलेको लकडाउनमा चाहिँ माछा मासु खानुपर्छ भनेर अहिले अन्डाको समस्या चाहिँ छैन, अहिले बजार चाहिँ छ, घरबाटै धेरै उत्पादन छैन, घरबाटै बिक्री भएको छ। लामो समयदेखि कुखुरा पालन व्यवसाय गर्दै आएका दीपक गुरुङ र कमला विष्टको जोडीले हरेस नखाई निरन्तरता दिँदै आएका छन्। समस्या धेरै भए पनि तिनै तहका सरकारबाट कुनै सहयोग र अनुदान नपाएको गुनासो विष्टले गर्छिन्। नेपाल सरकारले पनि अहिलेसम्म एक रुपियाँ केही हेरेको छैन, न स्थानीय सरकारले हेऱ्यो, न केन्द्रले, न प्रदेशले, कसैले हेरेन मलाई, त्यत्रो क्षति हुँदा कसैले हेरेन। अहिले यस फर्ममा करिब 2500 को संख्यामा लेयर्स कडकनाथ लोकल कुखुराहरू रहेका छन्। कुखुराहरूको दैनिक चिकित्सकको निरीक्षण हुनपर्ने हो, तर त्यसो नहुँदा दैनिक रूपमा 20-30 को संख्यामा कुखुरा मर्ने गरेका छन्। स्थानीय सरकारदेखि केन्द्र सरकारसम्मले अहिलेसम्म कुनै पनि राहत प्याकेज नदिएकोमा उनको गुनासो छ। दिनको 30-40 मरिरहेछ, यसको चाहिँ बिमा गरेछु सर मैले, बिमा गर्दाखेरि अलिकति बिमाले दिन्छ कि भन्ने हो, पोहोर सालको बिमा गरेका थिएन। हामी जस्तो कृषकलाई, यस्तो गर्ने कृषकलाई यत्रो क्षतिपूर्ति भइसकेपछि अलिकति सान्त्वना त दिनुपर्छ नि उहाँहरूले। 2 वर्ष पहिले सञ्चालनमा ल्याइएको कुखुरा फार्मबाट हाल प्रतिदिन 4000 अन्डा उत्पादन हुँदै आइरहेको छ। उत्पादित कुखुरा र अन्डा कर्णाली प्रदेशसम्म पुर्याउने गरेकोमा अहिले लकडाउनका कारण स्थानीय बजारमा नै खपत भइरहेको छ। कोरोनासँग लड्ने क्षमताको विकास हुने भन्दै अन्डा हाल स्थानीय बजारमा नै खपत हुने गरेको सञ्चालकहरूको भनाइ छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट। झापाको कमल गाउँपालिकामा स्कर्पियोको ठक्करबाट गैराती पैदल यात्रुको मृत्यु भएको छ। कमल गाउँपालिका 3 सानो केर्खामा प्रदेश 3-01-02-4-45-35 नम्बरको स्कर्पियोले पैदल यात्रु शिव शताक्षी नगरपालिका 1 का 65 वर्षीय साने दर्जीलाई ठक्कर दिँदा उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। घटनास्थलमा प्रहरी टोली खटी गई ठक्कर दिने स्कर्पियो र चालकलाई नियन्त्रणमा लिएको छ भने घटनाबारे अन्य थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार।
72 जिल्ला अस्पताल जलेश्वरमा खरिद गरिएको 2,55,00,000 बढीको उपकरण प्रयोगविहीन दक्ष जनशक्तिको अभाव मुख्य कारण। गण्डकी प्रदेशमा कोरोना संक्रमणबाट थप 19 को मृत्यु, संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 493 पुग्यो। र नवबाम्ती भण्डार बहुद्देश्य सहकारी संस्थामा सहकारी कानूनको चरम उल्लङ्घन, अनियमितता ढाकछोप गर्न एउटै व्यक्तिलाई 3 जिम्मेवारी दिएको आरोप। हस्त प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।